याद गर्नुपर्छ भनेको थिएँ। कम्बिनेसन n0 बाट स्टार्ट गर्ने हो। यहाँ इरेज भइसकेछ, तिमीहरू कपीमा छ होला सायद। अनि मैले a + b को होल स्क्वायरलाई पनि मैले एक्सपान्ड गर्न तिमीलाई सिकाइसकेको थिएँ। त्यो कसरी भएको, a² + 2ab + b² कसरी आउँछ भन्ने कुरा। र यसमा एउटा स्ट्याचुरी ट्रायंगल छ, त्यो ट्रायंगलमा म तिमीलाई पछि देखाउँला। यो ट्रायंगलबाट कसरी यो कोएफिसिएन्टहरु कम्बिनेसन n0, कम्बिनेसन n1, कम्बिनेसन n2 भनेको भ्यालुहरु कसरी आउँछन् भन्ने कुरा पछि म तिमीलाई त्यो देखाउँछु म क्लासमा, अथवा यही भयो भने म यहाँ क्रिएट गरेको कुरा पनि देखाउँला तिमीहरूलाई। र हिजो आई मिन अघिल्लो क्लासमा मैले a + x⁻m लाई र a + x⁻n+1 लाई एक्सपान्ड गर भनेको थिएँ। सायद सबैजनाले यसको एक्सपान्ड गरिसकेको छ होला। गरिसकेको छ भन्ने धारणा लिएर म अगाडि बढिरहेको छु। यो स्टेटमेन्टलाई म रिस्टेट गर्दै छु र रिलेख्दै छु। यो कुरा तिमीले ख्याल गर्ने है। र अझै पनि हेरौँ, a + x पावर n छ भने यो a + x पावर n को एक्सपान्सन हामीले गर्दै छौं। यसको एक्सपान्सन गर्ने फर्मुला जुन थियो हिजोको अस्तिको स्टेटमेन्ट, त्यो स्टेटमेन्टलाई एकदमै याद गर्ने। यो सरल तरिका के हो भने यो कम्बिनेसन n0 बाट स्टार्ट गर्ने, कम्बिनेसन n0 यसमा अब जुन अगाडिको पावर छ, एक पावरमा n लगाउने हो, यसको यहाँ 0 लगाउने हो। हैन भाइ? फेरि कम्बिनेसन n1 हुन्छ। कम्बिनेसन n1 भइसकेपछि के हुन पर्यो? अब a को पावर माइनस rn x⁻r प्लस प्लस कम्बिनेसन n, जहाँ स्टार्ट भएको थियो त्यही गरेर इन हुन पर्यो। एन्ड a को पावर n माइनस n हुन्छ, यो खास 0 हो। एन्ड x पावर n, यहाँ गएर हामीले के गर्छौं त, स्टप गर्छौं। अब तिमीले के बुझ्नु भने यो a + x⁻n लाई तिमीहरूले एक्सपान्ड गर्न त्यस्तो गाह्रो छैन। जहाँबाट स्टार्ट भएको छ त्यहीबाट तिमीले के गर्छौ, त्यसलाई एक्सपान्ड गर्छौ। अब हेरौँ त, यसैमा यदि कसैले तिमीहरूलाई मैले तिमीलाई हिजो दिएको थिएँ a + x⁻n+1 लाई के गर भनेको थिएँ, मैले एक्सपान्ड गर भनेको थिएँ। a + x⁻n+1 लाई n+1 लाई एक्सपान्ड गर्ने हो भने नो डाउट कम्बिनेसन n+1, 0 बाट स्टार्ट गर्ने हो। 0 a को पावर n+1 हुन्छ। ध्यान दियौ है। अनि x को पावर के हुन्छ? 0 हुन्छ। प्लस कम्बिनेसन n+1, हेरौँ है, यहाँ a को पावर n+1 माइनस के हुन पर्यो? 1 हुन पर्यो। इन्टु x को पावर कति हुन पर्यो? 1 हुन पर्यो। ठीक छ? प्लस कम्बिनेसन फेरि लेखेँ मैले, कम्बिनेसन n+1, 2 हुन पर्यो। अब 2 a को पावर n+1 छ, माइनस 2 हुन पर्यो, x को पावर 2 हुन पर्यो, प्लस डट डट। यसै गरी तिमीले के गर्ने हो त? अब एक्सपान्ड गर्ने हो। कहाँसम्म जाने? मैले यो बीचको टर्म लेखिन। कम्बिनेसन कहाँसम्म जान्छ? अब n+1, n+1 सम्म जान पर्यो। र a को पावर n+1 माइनस n-1 हुन्छ, त्यहाँ 0 हुन्छ। त्यो भएको भनेको x को पावर n के रहन्छ? लास्टमा रहन्छ। यसरी हामीले के गर्ने हो त? अब एक्सपान्ड गर्ने हो है। र अब नो डाउट तिमीहरूले गर्न सक्छौ होला जस्तो लाग्छ मलाई। अब कसैले तिमीलाई a प्लस b को पावर 7 को फर्मुला भन भनेर कसैले भन्यो भने तिमीहरूलाई यसको यो भ्यालुहरु फाइन्ड गर्न मलाई लाग्छ गाह्रो हुँदैन होला। त्यसै गरी x/2 प्लस यदि y/2 को पावर
2 को पावर 10 कसैले एक्सपान्ड गर भन्यो भने पनि तिमीलाई अब सायद यसको गाह्रो पनि तिमीलाई अब हुँदैन होला। यो तिमीले गर्न सक्न पर्यो। जस्तो कि म एउटा यसैलाई गरे x पावर x/2 प्लस y/2 को पावर 10 लाई थोरै गर्दिए। अब तिमीले यो प्र्याक्टिस आफूले गर्छौ। कम्बिनेसनबाट स्टार्ट गर्ने। कम्बिनेसन कहाँबाट स्टार्ट गर्ने? 10 कमा कतिबाट गर्ने? 0 बाट गर्ने। ए भन्ने ठाउँमा कति छ? x/2 छ। x/2 को पावर कति हो? n हो। n भने कति हो? 10 हो। प्लस कम्बिनेसन फेरि 10 कमा कति हुनु पर्यो अब? 10,1 10,1 x/2 भनेको a हो। a को पावर n - 1 दिस इज 9 इन्टु y/2 ध्यान दियौ है। प्लस डट अनि प्लस कम्बिनेसन 10,2 x/2 को पावर 9 थियो अघि भने यहाँ कति हुन्छ अब? 8 हुन्छ। त्यसरी 8 हुन्छ भनेको होइन मैले। 10 - 1 हो यहाँ 10 - 2 हो इन्टु y/2 को पावर कति भयो अब? 2 प्लस डट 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 मैले यो बीचको टर्म लेखिन। प्लस लास्टमा कति हुनुपर्छ मलाई अब? कम्बिनेसन 10 कमा कतिमा गएर स्टप गर्नुपर्छ मैले? 10 मा गएर स्टप गर्नुपर्छ किनभने n मेरो कति छ? 10 छ। त्यसै कम्बिनेसन 10,10 अरु त्यो 0 हुन्छ। x/2 को पावर 0 हुन्छ। y/2 को पावर 10 रहन्छ। अब यसको तिमीले के गर्ने हो? कम्बिनेसन 10,0 लाई के गर्दिने अब? एक्सपान्ड गर्दिने। 10,0 भनेको कति हुन्छ? 10,0 भनेको 1 हुन्छ। त्यसो भए यसलाई के लेख्ने अब तिमीहरूले? x को पावर 10 बाइ x बाइ y को पावर फेरि x/2 को पावर 10 लेख्ने। x/2 को पावर 10 मात्रै भयो। प्लस यसको भ्यालुहरु कति हुन्छन्? यी भ्यालुहरु सबै के गर्ने तिमीले अब लेख्ने। यसरी यो के गर्ने हो त? एक्सपान्ड गर्ने हो। यो एक्सपान्ड गर्ने कुरा चाहिँ तिमीलाई अब चाहिँ गाह्रो हुँदैन है। यदि तिमीले गर्न सक्छौ त्यो यो जुन स्टेटमेन्ट तिमीलाई याद भयो भने स्टेटमेन्टको आधारमा तिमीले यसलाई एक्सपान्ड गर्नको लागि खासै तिमीलाई गाह्रो अब हुँदैन। र अब यहाँ जाउँ हामी ओके लाग्छ। र अब त्यसो भए हामीले अब जेनरल टर्म फाइन्ड गर्ने हो। द जेनरल टर्म अफ the general term in the expansion of a plus x power n a plus x power n को हामीले जेनरल टर्म फाइन्ड गर्छौं। यो जेनरल टर्म एकदमै इम्पोर्टेन्ट कुरा हो। पछि गएर अब यो क्वेशनहरु सल्भ गर्नको लागि यो जेनरल टर्मले एकदमै हेल्प गर्छ तिमीलाई। यो कुरा तिमीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले जेनरल टर्म भनेर जनरली n टर्मलाई भनेका हुन्छौं अथवा r टर्मलाई भनेका हुन्छौं। जस्तो कि अब यहाँ जेनरल टर्म कसले डिनोट गर्ने भन्ने कुरा तिमीलाई म एकछिनपछि भन्छु। जाउँ त पहिला a plus x पावर n भने के हो पत्र? a plus x पावर n यसलाई धेरै पटक लेख्यो भने तिमीलाई पनि प्र्याक्टिस होला। कम्बिनेसन n, 0 a को पावर n प्लस कम्बिनेसन n, 1 a को पावर n - 1x प्लस कम्बिनेसन n, 2 a को पावर n - 2 इन्टु x स्क्वायर। यो लेखेको कुरा बुझेन भने सोध्ने है मलाई। त्यो अनम्युट गर्ने अनि सोध्ने। त्यो सोध्न डर नमान्ने। अनम्युट गर्दा हुन्छ, अनम्युट गरेर बसे पनि हुन्छ। तिमीले इन्ट्र्याक्सन गर्यो भने नै मलाई इजी हुन्छ। तर त्यहाँ नोइज छ भने चाहिँ हल्ला चाहिँ गर्न पाइएन। कम्बिनेसन n, 3 a को पावर n - 3 a को पावर n - 3 इन्टु x को पावर 3 प्लस डट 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 प्लस कम्बिनेसन हेरौँ है। कम्बिनेसन n, r a को पावर n - r इन्टु x को पावर r प्लस डट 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 कम्बिनेसन n, x को पावर n। यो चाहिँ यो a प्लस x को पावर n को एक्सपान्सन हो। मैले यसमा टर्महरु हेर्दै छु। त्यसो भए यसलाई मैले
फर्स्ट टर्म हेरेँ हेर भाइ यहाँ फर्स्ट टर्मलाई हामीले T1 भनौं यो फर्स्ट टर्म T1 भनेको के छ कम्बिनेसन n, 0 x को पावर a को पावर n भन्ने यो टर्म चाहिँ के हो फर्स्ट टर्म हो। त्यसो भए अब हामी जाउँ सेकेन्ड टर्ममा जाउँ। सेकेन्ड टर्मलाई मैले T2 भने T2 इक्वल्स टु कम्बिनेसन n, 1 a को पावर n - 1 x भयो। अनि अब जाऊ थर्ड टर्म भनेको कति हुन्छ T3 हो। थर्ड टर्म भनेको कम्बिनेसन n, 1 a को पावर n - 2 इन्टु कम्बिनेसन n - 2 a को पावर n - 2 इन्टु x स्क्वायर। यसै गरी नै अब थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म हुँदै जान्छ। र अब हेरौं अब के बुझ्नु पर्यो भने तिमीहरूले अब यहाँ n टर्म बन्यो भने n टर्म त नै छ यदि r टर्म बन्यो भने ध्यान देऊ यहाँ यो r टर्ममा के हुन्छ r टर्म लेख्यो भने के हुन्छ लेख्यो भने tr हुन्छ। tr भनेको कति हुने भयो कम्बिनेसन मलाई भन्न सक्छौ tr भनेको कति हुन्छ सक्छ कसैले tr भनेको कति हुन्छ भन्न सक्छ कम्बिनेसन n, r - 1 हुन्छ है कम्बिनेसन n, r - 1 किनभने 3 हुँदा 2 भएको छ 2 हुँदा 1 भएको छ 0 हुँदा अथवा 1 हुँदा 0 भएको छ। त्यसो भए r - 1 इन्टु हेरौँ है a को पावर n - r प्लस 1 हुन्छ इन्टु x को पावर r - 1 हुन्छ। यो बाइनोमियल थ्योरममा के गरिएको छ भने जुन यो टर्म छ कम्बिनेसन nr भनेको n r - 1 भनेको टर्म भनेको यो जुन यहाँ टर्म छ यो टर्म भन्दा अगाडिको टर्म यो टर्मलाई हामीले r टर्म भनेर भनिएको छ। यो r टर्म चाहिँ हाम्रो के छ त्यहाँको टर्म त्यो अलिकति के छ सम्झनको लागि अलिक गाह्रो छ। कम्बिनेसन n, r - 1 a को पावर n - r प्लस 1 x को पावर r - 1 यही गाह्रो भएको भएर म्याथमेटिसियनहरूले के भने त भने यो r प्लस 1 टर्म लेखे r प्लस 1 टर्मलाई tr प्लस 1 भने हेरौ यहाँ tr प्लस 1 भने र tr प्लस 1 टर्म भनेको यो जेनरल टर्म हो। यो भनेको कति हुँदैछ कम्बिनेसन n, r a को पावर n - r x को पावर r हो। यो टर्मले अब सबै कुरा क्याल्कुलेसन गर्नको लागि तिमीलाई के गर्ने हो हेल्प गर्ने हो। के भएर यही टर्मलाई के भन्ने हो त अब जेनरल टर्म भनेर भन्ने हो। यो जेनरल टर्म किन tr प्लस 1 नै लिएको होला भन्ने कुरा को डाउट तिमीले नमान। यो r प्लस 1 लिनुमा के छ भने कम्बिनेसन nr a को पावर n - r x को पावर r यो जनरलाइज गर्नको लागि इजी हुन्छ भनेर के गरेको हो यो टर्म लिएको हो। सायद सबैले यसलाई कपी गरिसकेको छ होला। म नेक्स्ट जाममा गएँ। ओके त्यसो भए देयरफोर भन्ने देयरफोर जेनरल टर्म कति छ tr प्लस 1 इक्वल्स टु कम्बिनेसन nr a को पावर n - r x को पावर r। अब तिम्रो यो टर्म चाहिँ तिम्रो के हो त अब यो बाइनोमियल थ्योरम पढ्ने बेलासम्मको लागि यो चाहिँ तिम्रो मूल मन्त्र हो। यो मूल मन्त्र तिमीले के गर्नु पर्यो अब याद गर्न पर्छ ल। त्यसो भए अब फेरि अब त्यत्रो लामो लेखेको थियौं हामीले अलि a प्लस x को पावर n लाई अब हामीले के गर्छौं सिग्मा नोटेसनमा यसैको टर्ममा के गर्छौं हामीले लेख्दिन्छौं। भन्नुको अर्थ एक्सपान्सन अफ a प्लस x पावर n इन सिग्मा नोटेसन भन्नुको अर्थ a प्लस x को पावर n भनेको त समेसन r runs from 0 to n कम्बिनेसन nr a को पावर n - r
x को पावर r। अब तिमीले r को भ्यालु 0 1 2 3 4 5 6 हुँदै हुँदै n सम्मलाई सब्स्टिट्युट गर्दै गर्दै गयौ भने अघि तिम्रो जे आएको थियो नि त्यो एक्सपान्सनको टर्म त्यही टर्म नै आउँछ। समेसन भएको भएर 20 20 मा सम राख्न पर्यो। एक पटक r को भ्यालु 0 राख, सम राख, 1 राख, सम राख, 2 राख, सम राख, तिम्रो के आउँछ अब त्यही नै त्यो अगाडिको जुन आएको थियो त्यही नै टर्म आउँछ। ल त्यसो अब तिमीहरूले यो जेनरल टर्म भनेको tr+1 हो है भन्ने कुरा तिमीहरूले के गर्न पर्यो अब एकदमै ध्यान दिएर सम्झन पर्यो। tr+1 इक्वल्स टु कम्बिनेसन nr a को पावर n माइनस r x को पावर r हुन्छ है भन्ने कुरा पनि तिमीले के गर्न पर्यो अब ख्याल गर्न पर्यो। ओके, अब तिमीहरूलाई के सोधिन्छ भने क्वेशन अब हेर भाइ फाइन्ड द क्वेशन है यो मैले मिडल टर्म पढाउन बाँकी छ जान्छु त्यहाँ। फाइन्ड द fifth term of 2x plus 5 को पावर 10 भनिदियो कसैले तिमीलाई। ल अब फिफ्थ टर्म फाइन्ड गर भन्यो भने अब यसलाई कम्बिनेसन n0 2x को पावर 10 गर्दै गर्दै गयो भने त कहिले पुगिन्छ र अब फिफ्थ टर्म भनेको भएर त अब अलि नजिकै होला। अब 8 टर्म भनिदियो भने 9 टर्म भनिदियो भने अथवा यो 2x + 5 को पावर चाहिँ त्यहाँ 100 भइदिएर 60 टर्म भनिदियो भने 60 टर्म भनिदियो भने त अब गाह्रो हुन्छ। त्यसो भए अब टर्म निकाल्ने फिफ्थ टर्म सिक्स्थ टर्म अथवा कुनै टर्म निकाल्ने यो यहाँ आइडिया छ। यो आइडिया तिमीहरूले एकदमै तिमीले के गर्न पर्यो ध्यान दिन पर्यो। सबैले ध्यान दियो है मलाई यहाँ भनेको कुरा सम्झ। सोलुसन लेख। 2x given लेखौं। दिस इज 2x + 5 छ को पावर 10 छ। कम्पेयरिङ विथ गर्ने, कम्पेयरिङ विथ कसँग a प्लस x को पावर n सँग कम्पेयर गर्ने के हुन्छ। दिस इम्प्लाइज दैट a को भ्यालु कति हुन्छ भने त a भनेको 2x हुन्छ, x भनेको कति हुन्छ 5 हुन्छ, n भनेको कति हुन्छ 10 हुन्छ। अनि लेट भन्ने, लेट हामीलाई के भनेको छ फिफ्थ टर्म फाइन्ड गर भनेको छ। त्यसो भए लेट हामीले जेनरल टर्म थाहा छ नि हामीलाई, यसैको लागि युज हुने हो यी r+1 टर्म इज द फिफ्थ टर्म भनिन्छ हामीले। ध्यान दियो भाइ, r+1 टर्म इज द फिफ्थ टर्म भनिदिन्छौँ। त्यसो हो भने सबैजनाले ध्यान दियो। त्यसो हो भने देन टर्म देन के हुन पर्यो भने हामीलाई के थाहा छ tr+1 भनेको त कति हुन्छ अरे, कति हुन्छ अरे भने त कम्बिनेसन n, r कम्बिनेसन n, r हेर भाइ यहाँ n, r a को पावर n माइनस r x को पावर r हुन्छ। अथवा यसलाई देन नभन्दा यसलाई विनो भन्दा हुन्छ। विनो भन्दा हुन्छ यसलाई विनो भन्ने है। यहाँ लेखौँ त यहाँ विनो लेखौँ त। त्यसो भए देयरफोर हामी के एडिसनमा जाउँ tr+2 हेर कति छ अहिले
टी आता कुन टर्म हामीले टर्म बनाइ त ठीक छ टी आयो त टी आयो तर के भयो टी 4 + 1 हुने ध्यान दिनु एकदम 4 + 1 पर्यो टी प्लस किनभने टी 5 हो भने हो नि हामी त्यो भएर त्यो 5 लाई गर्न पर्यो अब 4 + 1 लेख्नु किनभने ए कम्बिनेसन n कति हो n 10 कति r कति हो r 4 ए भनेको कति हो ए भने 2x 2x को पावर के हुन्छ n - r हुन्छ 10 को मा हुन्छ x भनेको त्यसले x को 5 के हुन्छ 4 हुन्छ त्यसै अनि 5 भनेको के भयो 50 मा आएन अब यहाँबाट तिमीले कम्बिनेसन 10 4 ला 10 12 बाइ 10 - 4 फ्याक्टोरियल 4 फ्याक्टोरियल बिर्सेको छैन होला 2x को पावर 6 भयो 2 को पावर 6 इन्टु पावर 6 भयो है इन्टु 5 पावर 4 अब यो क्याल्कुलेटर हान्यो भने के आउँछ त्यो जे आउँछ रिक्वायर्ड टर्म भन्छ रिक्वायर्ड फिफ्थ टर्म व्हिच इज द फिफ्थ टर्म भन्ने एन्सर राख्ने यो 2 मार्क्समा आउने क्वेशन हो फाइन्ड फिफ्थ टर्म 6 टर्म अथवा 11 टर्म भनेर यसरी के आउन सक्छ एक्जाममा क्वेशन आउन सक्छ यो एउटा क्वेशन मैले तिमीलाई पढे यो पढाइसके पछाडि तिमीहरूले योसँग रिलेटेड धेरै क्वेशनहरु तिमीहरूले गर्न सक्ने हुन पर्छ त्योमा यस्तैको लागि क्वेशन यहाँ दिएको होला टर्महरु 6 टर्म फाइन्ड गर भनेर दिएको हुन्छ जस्तो कि के भन्छ भने फाइन्ड 6 टर्म ओके के भनिरहेको भने क्वेशनमा त्यसलाई एक्जाममा 6 टर्म अफ find the sin भन्ने मैले 7 term in the expansion of 2x minus 1 by 3x square power 9 भनिदियो भने अब तिमीले के गर्न पर्ने हुन्छ फाइन गर्न पर्ने हुन्छ त्यो माइनस छ भने पनि त्यसलाई के गर्न पर्यो पहिला त्यो हामीले कम्पेयर गर्नेलाई a + x पावर सँगै कम्पेयर गर्ने अब कुरा भ्यालु निकाल्ने अनि 7 टर्मलाई लेट r + 1 टर्म इज द 7 टर्म हो भन्ने त्यसै tr + 1 फर्मुला तिमीलाई थाहा छ त्यसै t7 भनेको t6 + 1 हुन्छ t6 + 1 हुँदाखेरि के हुन्छ भन्ने कुरा तिमीले के गर्न सक्छौ अब फाइन गर्न सक्छौ है यसरी यसलाई के गर्ने यो टर्म फाइन गर्ने एकदमै इम्पोर्टेन्ट हो यसको म तिमीलाई धेरै क्वेशनहरु दिन्छु अहिले त्यो तिमीले गर्न पर्ने हुन्छ मैले अर्को एउटा क्वेशन पाउन मन लागिरहेको छ क्वेशन पढाए पछाडी अनि त्यसपछि म यता आउँछु फेरि ल क्वेशन फाइन्ड द coefficient of x to power 5 in x plus 1 by x to power 7 क्वेशन पनि 2 मार्क्समा आउने क्वेशन हो फाइन्ड द कोएफिसिएन्ट अफ x to power 5 भन्ने अब x to power 5 कहाँ आउँछ त x plus 1 by 2x to power 7 मा अब यतिकै नजर गर्न सकिन्न हामीले तर एकदमै ख्याल गरौँ है यसलाई पनि हामीलाई त्यो जनरल टर्मले के छ हेल्प गर्छ त्यो जनरल टर्म त्यो भएर एकदमै इम्पोर्टेन्ट कुरा हो है भनेको कम्बिनेसन n r a को पावर n - r x को पावर r त्यो भोग्ने है ओके त्यसलाई सोलुसन लेख अनि लेट भन लेट यसलाई पहिला कम्पेयर गरौँ न पहिला गरेर फाइन गर्यो भने सजिलो हुन्छ त्यसो भए मैले अप्सनलाई नै प्लस माइनस छ त यो यहाँ अहिले माइनस छ भने अर्को चेन्ज भएकोलाई गर्न के होला लागि गरेको यहाँ यो चेन्ज आउँदैन यहाँ मैले x minus 1 by 2 को पावर लेखे अब माइनस आयो भने पनि कसरी गर्ने रहेछ भनेको थाहा हुन्छ एउटा क्वेशनले धेरैलाई ट्रिट गरौँ भनेर हो ल ओके त्यसो भए गिवन भनौँ
गिभन x माइनस 1/2x super से छ comparing with a plus a plus super compare we get a भनेको छ अहिले यहाँ x छ राइट यो भनेको अहिले यहाँ माइनस 1/2x छ यो भनेको छ अहिले यहाँ 7 यसरी बुझ्न पर्यो यो टर्मलाई कम्पेयर गरेर यसरी तिमीहरु के गर्न पर्ने हुन्छ यो a र x भनेको फेरि सर x भनेको -1 2x को हरि भयो नभन्ने त्यो कम्पेयर गरेर हामीले त्यो फर्ममा कन्भर्ट गरेको मात्रै हो है ओके त्यसो भए अब तिमीले यसमा अब तिमीले फाइन गर्नु छ x पावर 5 फाइन छ अब हामी कहाँ आउँछ x पावर 5 त थाहा छैन त्यसो भए लेट भन्ने अब लेट x को पावर 5 occur in the r plus 1 term भन्ने ए जेनरल टर्ममा आउँछ भनेर भन्दिने त्यो भइसकेपछि देयरफोर भन्ने अब हेर त देयरफोर tr plus 1 भनेको त के हुन्छ रे कम्बिनेसन nr a को पावर n minus r x को पावर r यो त हाम्रो फर्मुला हो अब यहाँ हाम्रो भ्यालु गरेर सब्स्टिट्युट गरौँ कम्बिनेसन n कति छ n छ 7 r कति छ त्यही त हो हामीलाई चाहिएको r भइदिएको भए त हामीले के गर्छौं अब r पाइयो भने त हामीले के गर्छौं हामीले r plus 1 टर्म लेखेका छौं r 5 आयो भने 5 यो r को भ्यालु आयो भने त हामीले के निकाल्न सक्छौं यसलाई यो ओके कम्बिनेसन 7, r 7, r a कति छ अहिले यहाँ a तिम्रो x छ र भाइ a x छ a भनेको x छ इन्टु x अनि x को पावर कति n minus r n भनेको 7 minus r भयो ध्यान दिनु है इन्टु a अनि x को पावर